टेलिभिजन प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले अघि प्रस्तुत गर्नुभएको विचारलाई समर्थन गर्दै म सहित 23 जना मान्य सदस्यहरूको संशोधनको प्रस्ताव पेश गर्न चाहन्छु। हामीले संशोधन पेश गर्नमा मुख्यतया चारवटा आधार प्रस्तुत गरेका छौँ। सबैभन्दा पहिलो, हामीहरू गणतन्त्रको बाटोमा हिँड्यौँ, संविधानले त्यो बाटो हामीलाई देखायो। गणतन्त्रको बाटोमा हामीलाई थप भरोसा हुने नीति र कार्यक्रममा हुन सकेन। दोस्रो, संहिताको विषय, संहितामा थप भरोसा गर्ने ठाउँ भएन। संहिता कमजोर बनाउने बाटोमा सरकारको नीति र कार्यक्रम छ। तेस्रो, लोकतन्त्रलाई अझ पुष्ट बनाउने, लोकतन्त्र अझ बलियो बनाउने, लोकतन्त्र बाहेक अर्को बाटोबाट नेपालको विकास सम्भव छैन भन्ने मान्यताबाट संविधान बनायो। तर लोकतन्त्रका आधारभूत संरचनाहरूलाई कमजोर बनाउने खालको नीति र कार्यक्रम आएको छ। चौथो, सरकारले नीतिगत प्रष्टता नराखिकन कार्यक्रमको लामो फेहरस्त प्रस्तुत गरेर सबै विकास हुनसक्छ। आँखा चिम्लेर सोध्न सकिने, गर्नुपर्ने सबै काम सके एक वर्षमै, नभए दुई तिन वर्षमै सके लागि जसरी प्रस्तुत गरेका छ। यो सबै कारणले हामीले संशोधन प्रस्ताव गरेका हौँ। राम्रो संशोधनको आधारमा, यी आधारबाट हामीले संशोधन नीति कार्यक्रम समग्रमै संशोधनका बुँदाहरूमा फेरबदल गरी वार्षिक नीति र कार्यक्रमलाई संशोधन गर्नुपर्ने भन्ने हाम्रो प्रस्ताव छ। अब म पहिलो आधार गणतन्त्रको बारेमा कुरा गर्न चाहन्छु। गत वर्ष, अलिकति पछाडि पनि जान चाहन्छु, गत वर्ष यस्तै नीति र कार्यक्रमको सम्बोधनपछि म सहित 17 जना सांसदले एउटा संशोधन प्रस्ताव दर्ता गरायौँ। नीति कार्यक्रम पुरानो शैलीमा आयो। नीति कार्यक्रममा सभामुख र राष्ट्रसभाका अध्यक्षलाई सम्माननीय भनिएन। महाराजधिराजले संवैधानिक राजतन्त्रको बेला गर्ने जस्तो सम्बोधन भयो, सम्मानजनक सम्बोधन गरियोस् भनेर। यहाँ प्रश्न त होइन, बाहिर मलाई धेरैजनाले भन्नुभयो, होइन यस्तै हुन्थ्यो पहिले पनि, यस्तै हुन्थ्यो पहिले पनि, र सरकारलाई मेरो सरकार भनिन्थ्यो भनेर। सरकारले यो पालि आधी चाहिँ संशोधन गर्यो। सरकारलाई म धन्यवाद दिन्छु। पोहोर साल नमाने पनि यसपालि सम्माननीय नलेखे पनि मान्य लेखा छ, तर सरकार चाहिँ मेरो सरकार बनायो। उबेला श्रीपाजको सरकार हुन्थ्यो, सम्बोधनमा सम्मान नगरिकन आउँथ्यो, अनि अन्तमा पशुपतिनाथले कल्याण, सबैको कल्याण गरून्, जय नेपालबाट सम्बोधन अन्त्य हुन्थ्यो। त्यही प्रवृत्तिमा सरकार हिँड्दैछ, त्यो प्रवृत्तिमा हिँड्दैछ। हामीले बनाएको पुष्ट संवैधानिक बाटो गणतन्त्रको बाटो हो। गणतन्त्रको देखा सिकी गर्दा कमनवेल्थका देशहरूलाई खोजिराख्नु पर्दैन। 1947मा स्वतन्त्रता पाएका देशमा कसरी सम्बोधन गरिन्छ हेर्नु पर्दैन। हामीले 2064-65 निर्वाचन पछाडि गणतन्त्रलाई 2065 जेठ 15 गते हामीले संविधानमा लेखिसकेपछि, त्यसबेला निर्वाचित पहिलो प्रधानमन्त्रीले तयार गरेको, सरकारले तयार गरेको सम्बोधनदेखि मेरो सरकार भन्ने चलन गयो। सरकार मात्रै भन्ने चलन हामीले सुरुवात गऱ्यौँ, त्यही चलन चल्दै गयो। अघिल्लो वर्ष पनि राष्ट्रपतिले सरकारलाई यस सरकार भन्ने गर्नुभएको थियो, यसपालि मेरो सरकार भयो। माफ गर्नुहोस्, भाषागत कुरा मात्रै होइन, शैलीको कुरा मात्रै होइन, प्रधानमन्त्रीज्यू, सरकार अनुरोध गर्छु, आम नागरिकका बिचमा यो कुरामा शङ्का छ, राष्ट्रपतिजीलाई, त्यो संस्थालाई, सम्मानित संस्थालाई आम नागरिकको आलोचनाको पात्र नबनाउनुहोस्। गणतन्त्रप्रतिको जनताको विश्वासलाई खिल्चिएर हिँड्ने काम नगर्नुहोस्। घन्टौँ बाटोमा ट्राफिक जाममा पर्खिने जनताहरू, मिनटौँ, 20, 25, 30 मिनट हवाईमा बाटोमा घुम्न बाध्य जनताहरू, अनि हरेक दिन यो महललाई यसो बनाइन्छ, यो महललाई यसो बनाइन्छ भनेर सुन्ने जनताहरू, अनि टिका बक्सिँदाखेरि पनि मान्छे उभिने अनि बसेर टिका बक्सिने पुरानो शैली देख्दै जाँदा जनताको मनमा साँच्चै आशंका जागृत भएको छ, गणतन्त्रलाई यो सरकारले जोगाउँछ कि जोगाउँदैन भनेर। त्यो कामबाट देखाउनुहोस्। त्यसैले हामीले संशोधन राख्यौँ, यो सरकार नेपालको सरकार हो, नेपालको संविधानले नेपालको कार्यकारिणी अधिकार नेपाल सरकारको नाममा प्रयोग हुनेछ भनेर लेखाएको छ, कसैको मेरो सरकारको नाममा होइन। जनतालाई आश्वस्त गर्नुहोस्, जनता विश्वास गर्दैन, त्यसै कारणले हामीले संशोधन दर्ता गराएका छौँ। दोस्रो कुरा, संहिता बारेमा हिजोका दिनमा कसले के भन्यो म भन्न चाहन्न, तर स्मरण हामी सबैलाई छ,
संहिताका बारेमा हामीहरू कहाँ कहाँ उभ्याथ्यौँ, हाम्रो स्कुलले कहाँसम्म पुर्याएको छ, त्यो बारेमा सम्झना गर्नु आवश्यक पनि छैन. तर अहिले यत्रो सम्बोधन छ, सम्बोधन बढ्दै जाँदा 65-66 90 बुधाको थियो, 72-73 112 बुधा, 74-75 39 बुधा, अघिल्लो वर्ष 103 बुधा, अहिले 218 बुधामा प्रस्तुत गरेको छ नीति र कार्यक्रमले. संहिताको आधारबाट, संहिताको मान्यता र संविधानको धारा अनुसार स्थानीय तहलाई अधिकार दिन्छु. स्थानीय तहले यसरी आफ्ना काम गर्छन् भन्ने सट्टा स्थानीय तहलाई पनि प्रदेशलाई पनि केन्द्रले निर्देशित गराउँछु भन्ने चलनको नीति र कार्यक्रम ल्याएको छ. एउटा पनि ठोस प्रतिबद्धता संहिताको बाटोमा आएको छैन. संहितालाई बलियो नबनाउने भने नेपाल बलियो हुन सक्दैन. हाम्रो अनुभव हो, विकास भएन मात्रै होइन, हामीले हाम्रो राष्ट्रलाई, हाम्रो राष्ट्रियतालाई अझ बलियो बनाउनका लागि पनि संहितामा जानुपर्छ भनेर नयाँ हाम्रो संविधानमा लेखाउँ. आज सरकार संहिताको पक्षमा अलिकति पनि प्रतिबद्धता व्यक्त गर्न तयार छैन. योभन्दा दुःखदायी कुरा के हुन्छ? संहिताबाट मात्रै सम्भव छ नेपालको राष्ट्रियता अझ बलियो बनाउनलाई. राष्ट्रवादको ठुल्ठुलो नारा चर्का कुरा गर्ने सरकारलाई म सचेत मनले स्मरण गराउन चाहन्छु. संहितालाई कमजोर बनाउँदा देश कमजोर हुन्छ, राष्ट्रियता कमजोर हुन्छ. यो गल्ती नगरोस्, सम्बोधनमा संशोधन गरिकन संहितालाई बलियो बनाउने बाटो स्पष्ट नीति र कार्यक्रममा आओस्, त्यो अनुरोध गर्छु. अन्तर प्रदेश परिषद बैठक वित्तीय अन्तर्वित्तीय परिषद इत्यादिको बारेमा कुरा गरिरहेछ. तर राजस्व कसरी तल पुग्छ, योपालि कसरी गयो, उनको अधिकार क्षेत्र अतिक्रमण गर्दैन भन्ने प्रतिबद्धता व्यक्त गर्न सकेका छैन सरकारले. दुःखदायी कुरा हो. अब म अर्को विषयमा जान्छु. हाम्रो तेस्रो कारण सरकारले लोकतन्त्रलाई पुष्ट बनाउन सके बाटोमा लिएन भनेर हामीले संविधान लेख्यौँ. संविधान लेख्ने क्रममा हामीले जनताको पूर्ण लोकतन्त्र संविधानमा लेखेनौँ. लामो छलफल पछाडि लेख्या हो लोकतन्त्र. अघि प्रमुख प्रतिपक्षी दलको नेता मान्य सरवा देउवाले पनि भन्नुभयो, लोकतन्त्रका अगाडि विशेषण राख्नेहरू, नयाँ लोकतन्त्र भन्नेहरू, जनताको लोकतन्त्र भन्नेहरू, निर्देशित प्रजातन्त्र भन्नेहरू, सबैको प्रजातन्त्र दुनियाँले देखिसकेको छ. प्रजातन्त्र लोकतन्त्र हो, यसलाई कुनै विशेषणको आवश्यकता छैन. सरकार त्यति मात्रै होइन, संविधानमा सचेत मनले हामीले लेख्यौँ लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद. सरकार त्यो कुरालाई बिर्सेर के लेख्छ भन्दा समृद्धि र न्यायसहितको समाजवाद उन्मुख. लोकतन्त्रको शब्दसँग सरकारलाई घृणा हो कि के हो? हरेक ठाउँमा लोकतन्त्रका शब्द हटाएर त्यसलाई कि त नयाँ विशेषण दिन्छ, कि शब्द हटाएर अर्को कुरा लेख्न चाहिन्छ. हो, न्याय चाहिन्छ, समृद्धिको बाटोमा हामी जाने हो. तर त्यो भनेको अर्थ समाजवादको नयाँ परिभाषा गर्ने अधिकार यो नीति कार्यक्रमलाई छैन, सरकारलाई छैन. सरकार होस पुर्याओस्, संविधानको संरचनालाई भाँच्ने, भत्काउने, कमजोर बनाउने काममा हामी मुख दर्शक भएर बस्दैनौँ. नीति कार्यक्रम कुरा मात्रै होइन, संविधान धेरै साना दुःखले बनेको संविधान होइन, धेरै लामो सङ्घर्षबाट प्राप्त संविधान हो. अब आँकडाको त के कुरा गर्ने, सरकारले सपना बेच्नलाई केही बाँकी नै राखेको छैन. 2030 लक्ष्यमा मध्यम स्तरीय, 2043 उच्च मध्यम स्तरीय, 500,000 रोजगारी, 5 वर्षभित्र कोही विदेश जानु नपर्ने, सबै स्थानीय तहमा औद्योगिक ग्राम 753 छन्, रेल पानी जहाज सुरुङ मार्ग, रेल पानी जहाजले नपुगेर योपालि सुरुङ मार्ग र खानी अन्वेषण थप्या छन्, अहिलेसम्म हुम्ला र डोल्पामा सडक पुर्याउन सकेका छैनौँ. काठमाडौँमा रेल बेच्ने सपनाले हुम्ला र डोल्पाको जनताको दुखेको घाउमा मलमपट्टी लगाउँदैन. संविधान बनाउने क्रममा मुगुमा जाँदाखेरि एउटा अबोध महिलाले, दुखी महिलाले भन्नु, संविधानमा के लेख्छौ मलाई थाहा छैन, तर मैले जे दुःख गरेँ मेरो जीवनमा, मेरो बच्चाले त्यो दुःख नपाओस् भनेर त्यो बाटोमा सरकार हिँड्दैन. कर्णालीको जनता सरकारले देख्दैन, दूरदराज गाउँको जनता सरकारले देख्दैन. काठमाडौँमा भव्य महलहरू कसरी बनाउने त्यतातर्फ मात्रै ध्यान छ. नारा के दिने, 3500 मेगावाट बिजुली एक वर्षमा, 1000 मेगावाट माथिल्लो तामाकोसी आगामी वर्षमा आउँछ, यसै वर्षमा 287 मेगावाट, अनि नागरिकको अधिकार मोबाइल एप्स कति ठाउँमा पुगेको छ, स्मार्टफोन कति ठाउँमा पुगेको छ, सरकारलाई ध्यान छ? कर्णालीको जनताले मोबाइल एप्सबाट नागरिकको अधिकार पाउने सरकार कुन दुनियाँमा छ? सगरमाथा संवाद गर्छु भन्छ, संवाद यहाँ गर्नुहोस्,
पार्लियामेन्टमा गर्नुहोस्, संसदमा गर्नुहोस्, राजनैतिक दलहरूसँग गर्नुहोस्, सहमतिको बाटो निर्माण गर्नुहोस्। नाराबाट हुँदैन विकास। धुलोमुक्त काठमाडौँ, धुलोमुक्त काठमाडौँ, मान्छे हाँस्दैछ धुलोमुक्त काठमाडौँ भनेर। सरकार होस् पुऱ्यायो सरकारले। हुँदाहुँदा म लामो यो व्याख्या गर्दैन, तर यति चाहिँ पक्कै भन्नुपर्छ, 40 दिन अगाडि 800 किलोमिटर बाटो कालोपत्रे गऱ्यो भने सरकार 40 दिन पछाडि 1600 किलोमिटर भन्छ। हुनसक्छ एउटै बाटोबाट, बाँकी 800 पप्पु कन्स्ट्रक्सनले बनायो कि क्या हो, बनाउने बित्तिकै गयो हरायो। त्यो बाहेक अर्को बाटोबाट देख्थिनँ 40 दिनमा 800 किलोमिटर थप कालोपत्रे हुने। इतिहासकै तीव्र विकास गर्छु भनेर सरकारले, सरकार हेक्का रहोस्। 10% आर्थिक वृद्धि पनि यो मुलुकमा भएको छ, 8% हाराहारीका आर्थिक वृद्धि पनि भएको छ, अनि त्योभन्दा अगाडिका 2 वर्षमा लगातार 7% भन्दा माथि भएको वृद्धि दरलाई देखाएर अनि सरकार एकैपल्ट 10% पुग्छ भन्छ। अङ्क लेख्ने मात्रै कुरा होइन, अङ्क लेख्ने मात्रै कुरा होइन, गम्भीरता चाहियो। गम्भीरतापूर्वक त त्यहाँ पुगिन्छ, नेपालीले दुःख पाउनु पर्दैन। हामी यस्तो मुलुकमा छौँ जहाँ अहिले पनि हरेक वर्ष व्यापार घाटा बढ्दैछ, हरेक मान्छेको आम्दानीमा 20% डिप्रेसनको आम्दानीले धानेको छ, तर डिप्रेसनको 20% धानेको मुलुकमा विकास गर्ने बाटो सम्भव छ। हाम्रो गरिबी निवारणमा ठुलो योगदान पुर्याएको छ डिप्रेसनको आम्दानीले, तर हेक्का रहोस्। 1 खर्ब 60 अर्बको खाद्यान्न, फलफुल, तरकारी, अन्डा, मासु आयात गर्छौँ हामीले। हो, अवसर छ कृषिमा, कृषिमा अवसर छ। कृषिको अवसरलाई सदुपयोग गर्ने कुरा भन्दा नाराबाट हुँदैन। सिँचाइका ठुल्ठुला कुरा गराएको छ, तटबन्धको ठुल्ठुलो कुरा गराएको छ, तर भुइँमा खुट्टा टेकेर 1 खर्ब 60 अर्ब आयात गर्ने मुलुकलाई, खाद्यान्न फलफुल आयात गर्ने मुलुकलाई कृषिमा बिस्तारै हामी बलियो बन्छौँ, आत्मनिर्भर बन्छौँ भन्ने एक एक पाइला चढेर माथि पुग्ने बाटो सरकारले नीति कार्यक्रममा देखाउन सकेका छैन। न नीतिगत प्रष्टता छ, न कार्यक्रम प्रमाणित गर्न सकेका छ। यो बाटोबाट कहीँ पुग्न सरकार हेक्का रहोस्। तपाईँले लिएका कार्यक्रमहरू, म अङ्क मात्रै राख्ने भने 25 खर्बले पुग्दैन, आउने बजेट 15 खर्बको बनायो हो। यति पनि याद रहोस् कि 10 वर्षमा जिडिपीको 20%बाट हाम्रो सार्वजनिक खर्च 36% पुगिसक्यो। अब सार्वजनिक खर्च बढाउने सीमा छ, त्यो सीमाभन्दा पारि गएर बढाउन सक्दैनौँ। अनि सपना बाँड्ने, सपना बाँडेर बस्ने, यो बाटोबाट विकास हुन्छ? अनि भन्ने कुरा आउँछ, कतिले भन्नुहुन्छ स्वप्नद्रष्टा हुनुपर्छ सरकार। हो, स्वप्नद्रष्टा हुनुपर्छ, तर त्यसको अर्थ मैले भने होइन, अखबारहरूमा आएको छ स्वमुग्ध सरकार भनेर। हिजो मात्रै एउटा अखबार लेख्यो आत्मप्रशंसामा बाँचेको सरकार भनेर। कहीँ त फर्केर हेर्नुहोस्, म यही संसदमा मलाई एक वर्ष अगाडि सँगै हिन्द महासागर जान्छु भनेर निमन्त्रणा दिने मान्य सांसदलाई पनि सम्झाउँछु, हिन्द महासागर जाने सपना कहाँ पुग्यो? 2018 पानी जहाज लिएर आउँछु भनेर प्रधानमन्त्रीले हनुमान नगरमा भन्नुभयो। म 2018 अन्तिम दिनमा पानी जहाज कहाँ रहेछ भनेर हेर्न गएँ, अनि अलिक महिनापछि यहाँ टिकट बेच्ने कार्यालय खुला खबर पाएँ। पानी जहाजको कार्यालय खोलेर पानी जहाज हिन्द महासागरसम्म पुग्दैन। हामी भुइँमा टेकौँ, सहमति, सहकार्य, एकता आवश्यक छ। दलहरूले बनाएको संविधान हो, संविधानलाई अझ बलियो बनाऊ। बलियो बनाउने क्रममा आर्थिक वृद्धिको बाटोमा हामीहरू जान सक्छौँ। त्यस्तो सबै बिर्सेर हिजोका सबै उपलब्धिलाई मैले गराएको छु भन्ने, हिजोका सबै मानिसहरूलाई खोट लगाउने, अलिकति त योपालि सुधार भएको छ। अघिल्लो वर्ष त अर्थतन्त्र डामाडोल छ भनेर श्वेतपत्र आएको थियो, यस वर्ष कमसेकम लगातार 3 वर्षको आर्थिक वृद्धि दर भनेर लेखाएको रहेछ। त्यतिसम्म खुसी लाग्छ। सरकार अलिअलि सच्चिँदैछ, सच्चिन धेरै बाँकी छ। त्यो सच्याउने क्रममा हामीले आफ्नो संशोधनको प्रस्ताव राखेका हौँ। अब सरकार सुन तस्करी, वित्तीय अपराधहरू कानुनी दायरामा ल्याउने भन्छ। 33 किलो सुन कहाँ गयो सरकार? कानुनी दायरामा आयो भने नेपाली जनताले थाहा पाओस्। सरकार 180 नम्बर बुदामा भन्छ, मेरो सरकारले अब महिलामाथि हिंसा हुन दिने छैन। निर्मला पन्त बलात्कार पछि हत्या भयो, निर्मला पन्तका परिवारलाई आम नागरिकलाई भन्नुहोस्, मेरो सरकारले अब म माथि महिला हिंसा हुन दिँदै छैन भने सरकारले निर्मला पन्तको हत्या र पत्ता लाउँछ कि अहिले पनि भाग्ने बाटोमा हिँड्छ? जिम्मेवारी होइन सरकारको?
जिम्मेवारी होइन सरकारको आफ्नो रूप हेरेर के हुन्न प्रधानमन्त्रीजी यस्ता मानिस जम्मा भएका छन् म छोटैमा भन्छु अमेरिकामा अमेरिकाले क्युबामा आक्रमण गर्दा केनेडीलाई र वाटरगेटको बेला निक्सनलाई भन्ने वरिपरिका मानिसले त्यो बाटोमा पुर्याए दुईपल्ट गल्ती भयो अनि सबै त्यो निर्णयमा बस्नेहरूले भने म बाहेक त सबैजना त यही ठिक छ भन्ने ठानेको थियो मलाई त गल्ती गरिरहेको छ जस्तो लागेको थियो क्युबामा आक्रमण गर्नु हुँदैन भन्ने लागिरहेको थियो तर मलाई वाटरगेटको यो बाटोमा हिँड्नु हुँदैन भन्ने लागेको थियो तर कोही बोल्न तयार थिएन म एक्लै चाहिँ किन राष्ट्रपतिलाई यसरी भन्ने भनेर प्रधानमन्त्रीज्यू तपाईँको वरिपरि त्यस्तै मानिसको जमातले भरिया छ तपाईँको रूपको प्रशंसा गर्ने तपाईँको कामको प्रशंसा गर्ने तपाईँको झुटलाई हो भन्ने मानिस बाहेक अर्को उभिएर प्रधानमन्त्रीजी यसो नगरौँ गणतन्त्रको बाटोमा यो गलत हुन्छ लोकतन्त्रका लागि यो गलत हुन्छ भने एउटा मान्छे तपाईँको अगाडि उभिन तयार छैन लोकतन्त्रमा आफ्नो आफ्नो आलोचना गर्ने मानिसलाई अगाडि राख्न सकिएन भने लोकतन्त्रमा संसदमा उठेका आलोचनाहरूलाई ध्यानपूर्वक सुनिएन भने लोकतन्त्र बलियो हुँदैन प्रधानमन्त्रीजी आफ्नो प्रशंसा त पछि बायोग्राफी लेख्ने बेलामा पनि गर्नुहोला आज काम गरेर देखाउनुहोस् इतिहास होइन वर्तमानमा काम गरेर देखाउनुहोस् तपाईँको इतिहासलाई होइन तपाईँको वर्तमानमा काम गर्ने क्षमता होला तपाईँको पार्टीले गर्ला भने जनताले भोट हालेको त्यो जनताको विवेकलाई अपमान नगर्नुहोस् त्यो विवेकलाई अपमान नगर्नुहोस् भनेर हामीले संशोधनको प्रस्ताव राखेका छौँ फेरि अन्तमा एकपल्ट भन्छु विदेश नीति जुन किसिमले प्रयोग भयो यहाँ भन्नु पर्दैन तर एउटा कुरा त पक्का हो नि लगानी सम्मेलन गर्ने बेलामा पनि कुन कुन विदेशी राष्ट्रका को को प्रतिनिधिको उपस्थिति थियो सम्झनुहोस् हामी चिनबाट पनि फाइदा लिने हो वन बेल्ट रोड इनिसिएटिभबाट हामी अमेरिकाको कम्प्याक्ट ग्रान्टबाट पनि फाइदा लिने हो भारत हाम्रो छिमेकी हो त्यसबाट पनि हाम्रो आर्थिक विकासका लागि सहयोग लिने हो तर हामीले उपदेश दिन कसलाई छोड्यौँ भारतलाई छोड्यौँ कि अमेरिकालाई छोड्यौँ कि पश्चिमा मुलुकहरूलाई छोड्यौँ कि सबै विदेशीलाई उपदेश दिएर परराष्ट्र नीति बलियो हुँदैन परराष्ट्र नीतिले सन्तुलन गुमाउँदैछ सन्तुलन गुमाउँदैछ ध्यान रहोस् सरकार परराष्ट्र नीतिको सन्तुलन गुम्यौँ भने हामी धेरै खतरामा पर्छौँ अन्तमा शान्ति प्रक्रिया टुङ्गिया छैन सम्झाउनुपर्छ शान्ति प्रक्रियाका धेरै काम बाँकी छन् संक्रमणकालीन न्यायको काम बाँकी छ टुङ्गियो भनेर लेख्नुभयो यसो नगरौँ जे भएको छ भनौँ जे भएको छैन छैन भनौँ त्यसै उद्देश्यले हामीले नीति र कार्यक्रममा संशोधनको प्रस्ताव पेश गरायौँ आग्रह छ यसलाई प्रतिष्ठाको विषय नबनाएर नेपाली जनताको विश्वास आर्जन गर्ने दलहरूका बिचमा सहमति सहकार्य र एकताको बाटो निर्माण गर्नका लागि हाम्रो संशोधनलाई स्वीकार गरियोस् एक वर्ष पर्खनु पर्दैन